यही माघ 24 गतिबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गर्ने भएको छ। यो फिल्मले 9 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साङ्लो फिल्मलाई यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ। साङ्लो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यतिखेर दोस्रो हप्तामा रिलिज भइरहेको छ। साङ्लो फिल्म यही माघ 24 गतिबाट देशभर रिलिज भएको हो भने यो फिल्मले पहिलो हप्तामा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ र यतिखेर दोस्रो हप्तामा रिलिज भइरहेको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। निकिता चान्दक, विराज भट्ट, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको विराज भट्टको एक्सन पार्ट र कमेडी पार्टलाई एकदमै धेरै मन पराख्नु भएको छ। त्यसै गरी विराज भट्ट र निकिता चान्दकको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराख्नु भएको छ, जस कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। लामो समयदेखि नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला यतिखेर साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा धुम मचिरहेको छ। आजबाट साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा 9 दिन पार गर्ने भएको छ। 9 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई करिब 3 वर्षको ग्यापपछि मुख्य भूमिकामा देख्न पाएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 9 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 4.50 करोड़भन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्त, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर साङ्लो फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने साङ्लो फिल्म कस्तो लागेको छ, त्यसै गरी कमेडी पार्ट र एक्सन पार्ट कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।